हेलो एभ्रिवान, नमस्ते। तपाईहरुलाई मेरो भिडियोमा स्वागत छ है। र मैले तपाईहरुको लागि फेरि पनि अर्को लुगा लिएर आएको छु है। यो चाहिँ हो कुर्ता सेट है, 3 सेटको छ कुर्ता सेट लिएर आएको छु। र तपाईहरुलाई म थ्यांक यू पनि भन्न चाहन्छु है। मेरो एकदमै नाइट ड्रेस तपाईहरुले किनिदिनु भयो है, अनलाइन अनि अफलाइन फ्यामिलीलाई थ्यांक यू सो मच। मेरो 60 पीस टोटल चाहिँ मेरो बिक्री भइसकेको छ है। थ्यांक यू सो मच। र मैले यो फेरि पनि कुर्ता सेट लिएर आएको छु है। यो चाहिँ 3 सेटमा छ है। यो चाहिँ तपाईको अनियन पिंक फ्याब्रिक छ, तपाईको कटन फ्याब्रिकमा है। एकदमै सफ्ट लुगा छ, सफ्ट छ लुगा है। 3 सेटमा छ। दुपट्टा हेर्न सक्नुहुनेछ है, दुपट्टा हेर्न सक्नुहुनेछ। अनि स्ट्रेट कटमा छ तपाईको कुर्ता चाहिँ है। साइड पकेट छ अनि ब्याक चाहिँ यस्तो छ। मैले अब भर्खर बिजनेस स्टार्ट गरेको है, कति कुरा म अलिकति भन्न आउँदैन होला। त्यसले गर्दाखेरि अब तपाईहरुले मेरो यो कुर्ता पैजामा चाहिँ किनिदिनुहुन्छ भन्ने आशा राख्दछु है। र यो कुर्ता पैजामाको साइज चाहिँ तपाईको आएको छ मिडियम, लार्ज, एक्स्ट्रा लार्ज र डबल एक्सेल। मिडियम, लार्ज, एक्स्ट्रा लार्ज अनि डबल एक्सेलमा। अनि कलर पनि एकदमै मिठो छ है। अनि राखी आउन आँटेको छ, तपाईहरुको दिदीबहिनीहरूलाई शपिङ गरिदिनु पनि सक्नुहुनेछ है। अनि तपाईहरुको वाइफहरुको लागि पनि तपाईहरुले किन्न सक्दिनुहुन्छ, आमाहरुको लागि किन्न सक्नुहुनेछ है। एकदमै राम्रो अनि एकदमै रिजनेबल प्राइसमा म दिनेछु तपाईहरुलाई है। एकदमै लिएर आएको छु मैले। अनि यहाँ वर्क पनि हेर्न सक्नुहुनेछ है। तपाईहरुको यहाँ ह्यान्ड वर्क छ अनि एकदमै सिम्पल अनि सोबर कलरमा छ है। ह्यान्ड वर्क पनि यस्तो छ, हेर्न सक्नुहुनेछ। अनि तपाईहरुलाई यो कुर्ताको कलर मन पर्यो र तपाईहरुले अर्डर गर्न चाहनुहुन्छ भने चाहिँ मलाई यो दिएको नम्बरमा चाहिँ तपाईहरुले मलाई फोन गर्न सक्नुहुनेछ। म प्राइस तपाईहरुलाई एकदम त्यही भन्नेछु र ढुक्क साथ मलाई फोन गरेर प्राइस सोध्नु होला, किनभने एकदमै रिजनेबल प्राइसमा, बजारको भन्दा एकदमै रिजनेबल प्राइसमा मैले तपाईहरुलाई ल्याएको छु। र फेरि पनि तपाईहरुले मेरो अर्को धेरै मैले कुर्ताहरू लिएर आएको छु है। म बिस्तारो गर्दै हाल्ने छु। र यो चाहिँ फर्स्ट मेरो बिजनेसको फर्स्ट स्टार्ट हो। त्यसले गर्दा तपाईहरुमाथि आशा राख्दछु। मेरो रिल्स फ्यामिलीलाई मलाई यति धेरै तपाईहरुले माया दिनुभएको छ है। र मेरो यो नयाँ स्टार्ट गरेको बिजनेसलाई पनि तपाईहरुले माया दिनुहुन्छ भन्ने आशा राख्दछु। थ्यांक यू सो मच।